नेपालको रेफ्री बिच भलिबलको रेफ्री होइन, उसलाई म्याच दिनुहुन्न, उसलाई एज अ भोलिन्टियर एज अ चाहिँ मिस्टर विकास गुरुङ फ्रम नेपाल लोकल रेफ्री भनेर उहाँले चाहिँ एनाउन्स गर्दै गर्दाखेरि त्यहाँ चाहिँ अलिकता मन दुखेको थियो। अनि पछि मैले गरेँ त्यहाँको भाइस प्रेसिडेन्टसँग, त्यहाँको चाहिँ टेक्निकल कमिटीसँग मैले डिस्कसै गरेँ म कसरी चाहिँ लोकल रेफ्री भएँ, म एबिसी इन्टरनेसनल रेफ्री काबा रेफ्री हो, म कसरी चाहिँ लोकल रेफ्री भएँ, म नेपालबाट आएको म भुटानको होइन भनेर चाहिँ उहाँले टेक्निकल प्रब्लम होस् सर। हामीसँग हुनुहुन्छ इन्टरनेसनल रेफ्री हुनुहुन्छ विकास गुरुङ सर हुनुहुन्छ, सर स्वागत छ, बधाई पनि छ, धन्यवाद सर। यो अब हजुर त एउटा रेफ्री हुनुहुन्छ होइन, इन्टरनेसनल रेफ्री हुनुहुन्छ सर, यो हिसाबले एउटा तपाईँ त आज भुटानमा गर्दै हुनुहुन्छ, त्यो अलिकति अनुभव सेयर गरिदिनुहोस्। सर्वप्रथम त सुर्खेत अनलाइन टिभी हेरेर बस्नुहुने सबैजनालाई धन्यवाद। यो बिच भलिबलमा इन्टरनेसनल गेममा जाने मैले पहिलो मौका पाएँ, नेपालमा बिच भलिबलको रेफ्रीहरू छँदा पनि छैन, तर यो अपर्च्युनिटी मैले पहिलोचोटि पाएँ। विशेष नेपाल भलिबल सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अपर्च्युनिटी दिनुभएकोमा, र स्पेसल्ली धन्यवाद अध्यक्ष जितेन्द्र दाईलाई दिन चाहन्छु जुन मैले अपर्च्युनिटी पाएँ, र मैले त्यहाँ गएर धेरै कुराहरू सिक्ने मौका पाएँ, सिकेँ पनि र गेम पनि खेलाएर आउने मौका पाएँ। र बिच भलिबल र हाम्रो इन्डोर भलिबलमा चाहिँ अलिकता रुल्सहरू चाहिँ अलिक फरक छ, खेलाउने सिस्टमहरू सबै एउटै भए पनि रुल्सहरू केही फरक छ, त्यो कुराहरू सिक्ने मौका पाएर यहाँ त्यो कुराहरूलाई फलो गर्नेछु। बिच भलिबलमा चाहिँ सर चाहिँ टाइम चाहिँ टाइम चाहिँ एकचोटि मात्रै लिँदो रहेछ, त्यसमा चाहिँ कोडहरू चाहिँ परिवर्तन भइरहेको रहेछ, यो हिसाबले खेलाडीमा के रेस्ट हो कि त के खास अलिकति बताइदिनुहोस्। यो बिच भलिबलमा चाहिँ बेस्ट अफ थ्रीको गेम, सबैको गेम बेस्ट अफ थ्री नै हुने रहेछ, हुन्छ हुने रहेछ भन्दा पनि हुन्छ, त्यसपछि गेम 21 सकिन्छ र 7 कोर्ट स्विच हुन्छ, पहिलो दुईवटा टिमको अङ्क जोडेर 7 कोर्ट स्विच, त्यसपछि 14 कोर्ट स्विचिङ, त्यसपछि 21 टेक्निकल टाइम आउट, त्यसपछि 28 कोर्ट स्विचिङ, यसरी नै त्यो 7 अङ्कको डिफेन्डमा चाहिँ कोर्ट स्विचिङ हुन्छ। अनि त्यसमा अब इन्डोर खेलाइरहने मान्छेलाई आउटडोर खेलाउँदाखेरि सुरु सुरुमा त अलिकता चाहिँ केही अप्ठ्यारो नै पर्छ पर्न चाहिँ, र मैले केही रुल्सहरू पनि अध्ययन गरेको थिएँ र मलाई चाहिँ अलिक सजिलो भयो, जे होस् यो मौका पाएँ। अब त्यसमा चाहिँ 21 गेम सकिन्छ र पहिलो सेट सकिसकेपछि दोस्रो सेटमा चाहिँ रुल्सको कुरा गर्दाखेरि दोस्रो सेटमा चाहिँ जो लुजर टस लुजर छ उसलाई फेरि दोस्रो सेट चाहिँ टस नगराइकन त्यो लुजर टस लुजरलाई चाहिँ अप्सन दिइन्छ, उसलाई चुज गर्न लगाइन्छ, अनि त्यसपछि त्यसमा फेरि सेम सर्भिस सर्भिस चेन्ज त्यो रेगुलर सर्भिस हुन्छ, चेन्ज सर्भिस भइरहेको छ रेगुलर पोइन्टमा चाहिँ अर्को इन्डोर गेमको जस्तै हो, जे होस् फरक चाहिँ फरक नै हुन्छ। सर यसमा बिच भलिबलमा चाहिँ अब नेपालको चाहिँ एउटा हुन्छ राम्रो एउटा देखिएको छ भविष्य पनि होइन, राम्रो उपाधि पनि चुम्दै आइराख्नु भएको छ, र राज्य सम्बन्धबाट त्यति लगानी देखिएको छैन होइन, तर जति सक्यो नेपाल भलिबल सङ्घले गरेको छ र अन्य तहबाट गर्ने सहयोग स्पोन्सरले गर्नुभएको छ र तरबाट राज्य सम्बन्धबाट गर्नुभएको छ, र बिच भलिबल नेपाल लगभग छैन भन्दा पनि फरक नपर्ला होइन, तर पनि अहिले हाम्रो देशबाट खेलाडीहरूले एउटा पदकहरू लिइराख्नुहुन्छ र एज अ रेफ्री हुनुहुन्छ तपाईँ होइन, यो कुरामा के भन्न चाहनुहुन्छ? अब यो कुरामा मैले भने नि गेम खेल्ने शैली त इन्डोरको जस्तै हो, फरक हाम्रो के छ भने इन्डोर गेम खेलाउँदाखेरि ओभर हेड पास फाल्दाखेरि थोरै क्याच भयो भने होल लेखिन्छ, तर बिच भलिबलमा फेरि फास्ट फाल्यो भने डबल लेखिन्छ, त्यसमा थोरै क्यारी गर्नुपर्छ। तर नेपालको बिच भलिबलमा भविष्य राम्रो छ, अहिले पनि हेरौँ अहिले हेर्दाखेरि पनि जम्मा 1 ट्रेनिङमा गएर गेम खेलेर बिच भलिबलमा गोल्ड मेडल लिएर आयो बहिनीहरूले होइन, सिल्भर मेडल लिएर आयो भाइहरूले, यो 1 ट्रेनिङमा त हामी यो लेभलमा पुग्छौँ भने हामीले यसलाई निरन्तरता दियो भने यो विषयमा अलिकता चाहिँ सङ्घले पनि चासो देखाएर अलिकता चाहिँ बिच भलिबल पनि अब चाहिँ चाहिन्छ है, बिच भलिबल पनि नेपालमा भविष्य छ बिच भलिबलको भनेर त्यो हिसाबले अगाडि बढायो भने भोलिको दिनहरूमा हाम्रो नेपालले जतिवटा टिम खेल्न गयो पक्कै पनि एउटा न एउटा मेडल बोकेर आउँछ, यो 100% छ मलाई लाग्छ। सर र एउटा विकास गुरुङ सर हुन्छ, इन्टरनेसनल रेफ्री हुनुहुन्छ र लामो अनुभव छ भलिबल जगतमा, र सर यो अब अहिले चाहिँ बिच भलिबल पनि एउटा भलिबलको एउटा भनौँ ब्रान्च चाहिँ भनौँ एउटा त्यो एउटा इभेन्ट जोडिएको छ, र अन्तिममा केही भन्न चाहनुहुन्छ सर म्यासेज? अन्तमा म सबभन्दा पहिला मेरो अनुभव एक थोरै सुनाउन चाहन्छु। भुटानमा पहिलोचोटि मैले इन्टरनेसनल भलिबलकै गेम खेलाउने इन्टरनेसनल पहिलो गेम हो मेरो अनुभवमा, र मलाई के फिल भयो भने त्यहाँ गएपछि
एउटा आँखामा पट्टी बाँधेर हिँडेको जस्तो फिल भयो क्या त्यहाँ गएपछि, किनभने अब त्यहाँ टेक्निकल डेलिगेटहरू मालदिभ्सको हुनुहुन्थ्यो, उता इन्डियाको हुनुहुन्थ्यो, अनि उहाँले मलाई भने नेपालको रेफ्री बिच भलिबलको रेफ्री होइन, उसलाई म्याच दिनुहुन्न, उसलाई एज अ भोलिन्टियर एज अ चाहिँ उसको लागि चाहिँ उसलाई मात्रै दिनुपर्छ भन्ने उहाँले जुन सुनाउनु भएको थियो। त्यसपछि मैले भने एकचोटि म्याच दिएर हेर्नुहोस्, मैले सुरुमा त मैले म्याच हेरेँ, मैले मलाई चाहिँ बिच भलिबलको रुल्स पनि अध्ययन गरेको थिएँ मैले, अनि त्यसपछि पहिलो म्याच हेर्न पऱ्यो, मलाई त आउँदैन, त्यसपछि सुरुमा हेरेपछि मैले लास्ट इयर 2019 आजभन्दा 5 वर्ष अगाडि चाहिँ साउथ एसियन गेम बिच भलिबल पोखरामा खेलाएको थिएँ, त्यसपछि त नेपालमा बिच भलिबल गेम भएन, पछि उसमा पाल्पामा भएको थियो, त्यसमा पनि खेलाउने मौका त पाएँ, तर हामी चाहिँ धेरै गेम हामी इन्डोर गेममा मात्रै चाहिँ बढी इन्भल्भ भएको हुनाले बिच भलिबलको गेम थिएन। अनि त्यसपछि मैले भने डेलिगेटलाई म एबिसीको काबा इन्टरनेसनल रेफ्री हो, मलाई तपाईँहरूको म्याच मैले रुल्स पढाएको छु, मलाई एकचोटि गेम खेलाउन दिनुहोस्, तपाईँहरूले ल्याउनु भएको रेफ्रीभन्दा कम खेलाएँ भने त्यसको जिम्मेवारी म भएँ, एकचोटि चान्स त दिनुहोस् भनेर म आफैले नै जबरजस्ती गरेपछि उहाँले फर्स्ट म्याच चाहिँ दिनु मान्नु भएन, सेकेन्ड रेफ्रीहरू मात्रै दिनुभयो, र जे होस् मैले सिकेर धेरै कुराहरू सिकेर अनुभव बटुलेर आउने मौका पाएँ। अब यो कुरो कुनै पनि नेपालमा भएको बिच भलिबलमा अब निर्धक्कसँग मैले गर्न सक्छु, खेलाउन सक्छु, त्यसैले गर्दाखेरि भोलिको दिनमा बिच भलिबलमा पनि धेरै सम्भावना छ। अब आउने भलिबलमा आउने अब चाहिँ मसँग हाइट छैन, मसँग खेल्न सक्दिनँ भन्ने खेलाडी भाइ बहिनीहरूलाई चाहिँ बिच भलिबलमा पनि भविष्य छ है, बिच भलिबलतिर लाग्नुहोस् भन्न चाहन्छु म चाहिँ। सर, यो एउटा कुरा चाहिँ होइन एकदम गम्भीरै छ, एउटा प्रश्न उठ्यो नि त, देशमाथि उठेको छ होइन, राज्य सम्बन्धीले एउटा लगानी नगरिकन त एउटा हजुर त एउटा इन्टरनेसनल एबिसी रेफ्री हुनुहुन्छ होइन, त्यो प्रश्न तपाईँमाथि खडा हुनु नै, देशमाथि खडा हुनु होइन हो नि सर होइन, त्यही त त्यो विषयमा त्यहाँ मलाई नै एकदम चित्त दुखेको कुरा हो, त्यहाँ प्राइज डिस्ट्रिब्युटको बेलामा अनि हाम्रो कोच रूपेश गुरुले चाहिँ त्यहाँ गएर कराउनु पनि भयो, मिस्टर विकास गुरुङ फ्रम नेपाल लोकल रेफ्री भनेर उहाँले चाहिँ एनाउन्स गर्दै गर्दाखेरि त्यहाँ चाहिँ अलिकता मन दुखेको थियो, अनि पछि मैले गरेँ त्यहाँको भाइस प्रेसिडेन्टसँग त्यहाँको चाहिँ टेक्निकल कमिटीसँग मैले डिस्कसै गरेँ, म कसरी चाहिँ लोकल रेफ्री भएँ, म एबिसी इन्टरनेसनल रेफ्री काबा रेफ्री हो, म कसरी चाहिँ लोकल रेफ्री भएँ, म नेपालबाट आएको म भुटानको होइन भनेर चाहिँ उहाँले टेक्निकल प्रब्लम हो सरी यसलाई हामी अर्कोचोटि सुधार्नेछौँ, त्यसलाई अन्यथा नलिनु होला भनेर सम्झाउनु भयो, अनि त्यसलाई नै अब चाहिँ एउटा चाहिँ इक्जामको रूपमा लिएँ, मैले चाहिँ परीक्षाको रूपमा लिएको छु। अब भोलिको दिनमा म आज गएर आएँ, भोलि मेरो अरू साथीहरू जानु होला, उहाँलाई त्यो घटना नदोहोरियोस् भन्न चाहन्छु म चाहिँ। एउटा अनुभव हजुरले एउटा सेयर गरिसक्नु भएको छ होइन, यसलाई अझै बिच भलिबललाई पनि एउटा एउटा पाठकको रूपमा लिनुपर्ने देख्यो सर होइन, भलिबल सँगसँगै यसलाई एउटा भनौँ थालनी गर्नुपर्ने देख्यो सर, यसलाई अझ विकास गर्नको निमित्त होइन हजुरको तवरबाट अब राज्य सम्बन्धबाट के गर्नु पर्ला अन्तिममा भन्दैछु। अब यसको विकास गर्नको लागि केही पनि होइन, जसरी इन्डोर गेमको लागि सबैले जति माया गरेर लगानी गरेर अगाडि बढ्नु भएको छ, त्यसको केही अंश थोरै भए पनि बिच भलिबलमा पनि लगानी गरिदियो भने भोलिको दिनहरूमा बिच भलिबलमा अझ धेरै थुप्रै गोल्ड मेडलहरू नेपालले जित्नेछ, त्यसमा थोरै ध्यान जाओस् भन्न चाहन्छु। धन्यवाद।